अबे भाई बहन ले आपने ना सिखाओ ना कलाई आता है तो कलाकार भाई बहन ना आते कराई हमें सबका कलर लाता सब सुबह को रुक मैं अजय जी ना Thank you.
सबको पहिरन अल्लोको लुगा लगाएर यो दिनमा नाचिन्छ कुलुङ भित्रको एउटा विशेषता छ महाकुलुङ गाउँपालिकाभित्र धेरै भन्दा धेरै कुलुङ क्षेत्रभित्र पाइने अल्लोको धारीहरूबाट बनेको यो किराँती भित्रको एउटा विशेषता नै हो त्यसो भएको हुँदाखेरि यो सांस्कृतिक कार्यक्रम कुलुङ टोस सिमिका टिमहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो टोस्टी नाच्नुहुने कलाकार भाइ भाइ बहिनीहरूको नाम पुनः तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु राजीव पितैसी कुलुङ अरुणा पेन्द्रा कुलुङ सबिना पितैसी कुलुङ करिना हरिन्द्र कुलुङ सञ्जना दावर कुलुङ कुलुङ राजन चन्द्र कुलुङ Go try it.